अब यहाँबाट आयो हेर्दै 3u = कति आयो 90 आयो सुनिरहेको छैन अहिले हजुर सर u = कति आयो 30 मिटर पर सेकेन्ड आयो सर यति भेलोसिटीले माथि फाल्दाखेरि तिनीहरु दुईटा ठ्याक्कै हाफवेमा मिट हुँदै रहेछ तलबाट प्रोजेक्टेड u = 30 मिटर पर सेकेन्ड फाल्दाखेरि यो त बुझिहालिन्छ हैन सकिन्छ हैन यो बुझेछ कि नै यो ह सर यस ल अब अर्को क्वेशन के थियो सेकेन्ड नम्बरमा A car moving with a velocity of 30 km/h accelerates uniformly at the rate of 1 meter per second भनिन्छ uniform acceleration मा calculate the distance traveled by the distance traveled from the place where acceleration begin to that where the velocity reaches 90 km/h भनिन्छ ल पहिला के भनिन्छ a car moving with a a car moving with a velocity सुरुमा इनिशियल भेलोसिटी के छ यो 2 नम्बरमा है 30 km/h ल मिटर पर सेकेन्डमा लैने हुन्छ तिमीहरुले सजिलो गर्नलाई अर्को के भनिन्छ एक्सेलरेट्स युनिफर्मली एट द रेट अफ एक्सेलरेसन दिस 1 मिटर पर सेकेन्ड स्क्वायर युनिफर्मली रेट भने एट द रेट भनेपछि के हो एक्सेलरेसन 1 मिटर पर सेकेन्ड स्क्वायर भयो रेट भन्दा चाहिँ क्याल्कुलेट द डिस्टेन्स ट्राभल फ्रम द प्लेस वेयर इनिशियल इनिशियल भेलोसिटी 8.33 मिटर पर सेकेन्ड आउँछ यसको where the acceleration begin to that where the velocity reaches final velocity reaches कति भने हा 90 km/h 90 km/h अब के सोधेछ डिस्टेन्स ट्राभल सोधेछ कसरी निकाल्ने यसलाई हो ल भन त पहिला मिटर पर सेकेन्डमा चेन्ज हामीले गर्नु टाइम निकाल्नु पर्यो v² = u² + 2as गरिदिनु हुन्छ है सिधै गरे नि भयो हैन टाइम निकाल्नु पर्छ र अभिक हैन टाइम निकालेर गर्दा चाहिँ मैले त्यसरी गरे आन्सर निकाले छ जसरी गर्दा पनि हुन्छ नि क्वेशन यति इनिशियल भेलोसिटी हिँडिरहेछ एक्सेलरेसन युनिफर्म एक्सेलरेसनमा हिँडिरहेछ र लास्टमा यसको के भन्छ कति डिस्टेन्स ट्राभल गर्दाखेरि यसको फाइनल भेलोसिटी कति छ 90 km/h हुन्छ भने कति डिस्टेन्स हो यहाँसम्म पुग्दाखेरि यसको v भाइनसम्म पुग्दाखेरि यसको डिस्प्लेसमेन्ट कति गर्यो कुन रिलेसन लाउने यसमा अब v² = हो यो रिलेसन लाग्यो भने हुन्छ हुन्छै हुँदैन सर अब यसलाई हेर्ने मिटर पर सेकेन्ड किनकि एक्सेलरेसन 1 मिटर सबै मिटर पर सेकेन्डमा छ यसलाई मिटर पर सेकेन्डमा लानु पर्यो यसलाई कति हुन्छ 90 km/h 90 * 1000 किलोमिटरलाई अपन आवरलाई सेकेन्डमा लाँदाखेरि पहिला मिनेटमा 60 * 60 कति आउँछ यो 25 सर v = 25 मिटर पर सेकेन्ड u कति आउँछ 8.33 सर ल कति आयो यहाँ राखेर 25 को स्क्वायर प्लस इक्वल टु 8.33 को स्क्वायर प्लस 2 * 1 * s कति आउँछ यहाँ त्यति गर्दाखेरि 277.77 270.777 ल यो त गर्न सकिहाल्छ सबैले ल यो अब आज लास्ट न्यूमेरिकल गर्ने यो आज लास्ट अर्को नेक्स्ट क्लासबाट हामी रिलेटिभ भेलोसिटीमा जान्छौँ है न्यूमेरिकल लास्ट हो अब गर्ने अर्को क्वेशन सोधे ह अ रबर बल इज ड्रप फ्रम अ हाइट अफ 5 मिटर यो पनि मैले गराइदिए हैन यो अगाडि क्लासमै यस्तै टाइपको हो सर फोन नम्बरको चाहिँ गरिदिनु न बरु कति नम्बरको फोन नम्बरको ल 4 नम्बरको हेरौँ ल 4 नम्बरको यो अभिकले मात्रै गरेछ क्या यो ग्राफबाट गरेर गरे हैन अभिक यो अभिकले हजुर सर तपाईले त्यसरी गर भन्नुहुन्थ्यो सजिलो हुन्छ त्यसरी गर्दा झन् बुझिन्छ हैन ग्राफबाट गरे भने झन् सजिलोले बुझिन्छ ल 4 नम्बरको म ग्राफबाट हैन तिमीलाई फेरि योबाट किनकि ग्राफबाट त बुझ्नलाई मात्रै हो योबाट उ गर्दिन्छु 4 नम्बरको हेरौँ है क्वेशनले के भनेछ भन्दाखेरि अ बडी
स्टार्ट फ्रम द रेस्ट, स्टार्ट फ्रम द रेस्ट भनेपछि इनिशियल भेलोसिटी कति भयो? 0 0 भइहाल्यो, त थाहा छ। एन्ड मुभ्स विथ युनिफर्म एसिलेसन, युनिफर्म एसिलेसन कति छ? a इज इक्वल टु 10 मिटर पर सेकेन्ड स्क्वायर फर 5 सेकेन्ड। कति सेकेन्डसम्म? 5 सेकेन्डसम्म। के भनेछ? एउटा बडी रेस्टबाट स्टार्ट गरेर युनिफर्म एसिलेसन 10 मिटर पर सेकेन्ड स्क्वायरले हिँडिरहेछ कति सेकेन्डसम्म? 5 सेकेन्डसम्म हो। अब के भनेछ? ड्युरिङ द नेट टेक्निक इट मुभ्स विथ युनिफर्म। अब पहिला यतिखेर 5 सेकेन्डसम्म हिँड्दाखेरि यसको फाइनल भेलोसिटी कसरी निकाल्ने? यतिखेर 5 सेकेन्डसम्म कुन रिलेसन निकाल्दा गर्ने? हामीलाई त चाहियो नि त u + at बाट पर सेकेन्ड हिँडिरहेछ कति सेकेन्डसम्म? 5 सेकेन्डसम्म। इनिशियल भेलोसिटी 0 रेस्टबाट स्टार्ट गर्यो। अब त्यतिखेर उसको टाइम 5 सेकेन्डमा यसको फाइनल भेलोसिटी कति कसरी निकाल्यो? कति हुन्छ भन त? u + at हालेर 50 निकाले छ। v इज इक्वल टु u + at। u कति छ? 0 छँदैछ। 10 × 5 भनेको v कति आयो फाइनल भेलोसिटी? यहाँ देखिएन हैन? v इज इक्वल टु कति आयो? 0 + 10 × 5 भनेको 50 मिटर पर सेकेन्ड। यहाँसम्म बुझिन्छ भन त? सर t इज इक्वल टु के रे बडी स्टार्ट फ्रम रेस्टबाट स्टार्ट गर्दाखेरि यदि युनिफर्म एसिलेसनले 10 मिटर पर सेकेन्ड स्क्वायरले 5 सेकेन्डसम्म हिँड्छ भने उसको त्यतिखेर फाइनल भेलोसिटी हुँदो रहेछ 50 मिटर पर सेकेन्ड हो। 5 सेकेन्डमा त्यतिखेर 50 मिटर पर सेकेन्ड हुँदो रहेछ। अब अर्को कन्डिसनले के भन्छ क्वेशनले भन त? अब क्वेशनले के भनेछ हेर्नु त? क्वेशनले भनेछ अब ड्युरिङ द नेक्स्ट 10 सेकेन्ड, अर्को 10 सेकेन्डसम्म, त्यसपछि फेरि ड्युरिङ द नेक्स्ट 10 सेकेन्ड्स इट मुभ्स विथ युनिफर्म भेलोसिटी भनेको नेक्स्ट 10 सेकेन्डमा यसको भेलोसिटी युनिफर्म भनेपछि यसको कति हुँदो रहेछ भेलोसिटी? युनिफर्म भेलोसिटी भनेको अगाडि जे 50 सर। लास्टमा स्पिड के थियो अगाडि? यति हैन त? हो हो सर। हैन त? भनेपछि यसले 10 सेकेन्डसम्म कति भेलोसिटी हिँड्दो रहेछ? 50 हो। किन? कन्स्ट्यान्ट भेलोसिटीले हिँडिरहेछ भनेपछि यसको अन्तिम 3-5 सेकेन्डमा यसको भेलोसिटी थियो कति? 50 मिटर पर सेकेन्ड थियो। अब त्यसपछि अर्को 10 सेकेन्डसम्म यसको भेलोसिटी कतिले हिँड्दो रहेछ? 50 ले। किन? कन्स्ट्यान्ट भेलोसिटीले हिँडिरहेछ भनेछ। भनेपछि u अथवा v जे लेख्ने 50 मिटर पर सेकेन्ड हुँदो रहेछ हो। बुझिरहेछ? बुझिरहेछ सर यतिखेर 10 सेकेन्डसम्म यसले डिस्प्लेसमेन्ट कति गर्यो त? यहाँ हेर त के निकाल भनेछ हामीलाई? व्हाट इज द एभरेज भेलोसिटी भनेछ टोटल डिस्प्लेसमेन्ट निकाल्नु पर्यो। यतिखेर डिस्प्लेसमेन्ट कसरी निकाल्ने भन त? ल s इक्वल कति हुन्छ सिधै? ल फर्मुला यही राखौँ न। ल तिमीलाई हाफ at स्क्वायर भन। यही हो et ut प्लस s कति छ हामीले निकाल्न पर्ने? यतिखेर डिस्प्लेसमेन्ट s2 भनौँ। यतिखेर s1 निकाल है। अहिले s1 निकाल्छौ। s2 यो एसिलेसन के हुन्छ सेकेन्ड कन्डिसनमा? यो सेकेन्ड केस, यो फर्स्ट केस। यतिखेर एसिलेसन कति हुन्छ भन त? कन्स्ट्यान्ट भेलोसिटी भनेपछि 0 हुन्छ। हो यो टर्म त 0 भइहाल्यो। भनेपछि s2 इज इक्वल टु ut। यतिखेर t1 है, यतिखेर t1 मान्दिम जे मान्दिम। यतिखेरको टाइम है u कति छ? 50 छ इन्टु t भनेको कति छ? 10 भनेपछि कति आयो? 500 मिटर डिस्प्लेसमेन्ट भयो अर्को नेक्स्ट सेकेन्डसम्म। यहाँ पनि डिस्प्लेसमेन्ट कति आयो? s कति आउँछ हेर त? यहाँ पनि यसमा नि निकाल्दा s1 यो फर्स्ट केसमा s1 कति आउँछ भन त? कुन हो? कुन फर्मुलाबाट गर्ने हो? जुनबाट गर्ने हुन्छ। s इज इक्वल टु ut प्लस हाफ at स्क्वायर गर्ने हुन्छ। v स्क्वायर इज इक्वल टु u स्क्वायर प्लस 2s गर्ने vi यही फर्मुला गरौँ त ल। ut प्लस हाफ at स्क्वायर यो केसको लागि है, यो केसको लागि याद गर्ने। s1 हामीलाई u कति छ? 0। यो टर्म 0 भइहाल्यो। इज इक्वल टु हाफ एसिलेसन कति छ? 10। टाइम कति टाइमसम्म भनेछ? 5 स्क्वायर भनेपछि कति आयो? 125 मिटर आउँछ। हो सर यही हो। सेकेन्ड केसमा हैन, फर्स्ट केसमा उ 5 सेकेन्डसम्म यति एसिलेसनले हिँड्दाखेरि यसको फाइनल भेलोसिटी 50 मिटर पर सेकेन्ड आयो र त्यतिखेर उले 5 सेकेन्डसम्म यति डिस्टेन्स कभर गर्यो 125। अब अर्को नेक्स्ट 10 सेकेन्डमा यदि त्यही कन्स्ट्यान्ट भेलोसिटी भनेको कुन 50 मिटर पर सेकेन्ड, लास्टमा यसको भेलोसिटी कति आछ फाइनल 50 मिटर पर सेकेन्ड, यदि त्यति नै भेलोसिटीले हिँड्छ भने यतिखेर 10 सेकेन्डसम्म यसको डिस्प्लेसमेन्ट कति गर्यो 500 मिटर गर्यो। यहाँ 500 मिटर। यहाँसम्म बुझ्यो कि नै यो S2? बुझ्यो सर।
बुझिन्छ कि नै यो? Yes, sir. अब थर्ड केसमा के भन्छ हेर्नु त है, थर्डमा के भन्छ लास्टमा भनेछ इट इज ब्रट टु रेस्ट, इट इज ब्रट टु रेस्ट कति भनेछ इन 5 सेकेन्ड्स भनेपछि ब्रट टु रेस्ट भनेपछि फाइनल भेलोसिटी कति भयो? 0 यस फाइनल भेलोसिटी कति भयो? 0, sir. 0। इनिशियल कति हुन्छ यसको? इनिशियल पहिला लास्टमा यसको जति भेलोसिटी थियो त्यति नै हुन्छ। यहाँ लास्टमा कति भेलोसिटी थियो यसको हिँडिराख्दाखेरि 10 सेकेन्डसम्म? 50 हो 50 नै थियो, 50 थियो। 50 बाट ब्रेक लाग्दो अनि रिटार्डेसन भयो भनेपछि इनिशियल यसको 50 नै भयो। रिटार्डेसन लाएर कति रिटार्डेसन हो एसिलेसन? माइनस कति छ 5 कति भने रिटार्डेसन त्यसैन, युनिफर्म रिटार्डेसन त्यसैन, माइनस लाग्ने भयो हैन, रिटार्डेसन निकाल्नु पर्यो यहाँ। इट इज ब्रट टु रेस्ट टाइम भनेछ कति 5 सेकेन्ड भनेछ विथ युनिफर्म रिटार्डेसन भनेछ। अब यहाँ के निकाल्नु पर्यो तिमीले? यसबाट डिस्प्लेसमेन्ट निकाल्न सक्छौ। डिस्प्लेसमेन्ट निकाल्नलाई एसिलेसन रिटार्डेसन निकाल्नु पर्यो। कुन फर्मुला निकाल्ने? v = u + at, u - रिटार्डेसन भनेपछि u - 80। v कति छ 0, u कति छ 50 माइनस a टाइम कति छ 5 भनेपछि यहाँ कति आयो 5a = 50 भनेपछि कति आयो यहाँ -3 यहाँ माइनस किन गर्नु पर्यो? यो त आफै रिटार्डेसन हो त, नेगेटिभ आइहाल्छ हैन, a को भ्यालु त नेगेटिभ आइहाल्छ नि त यहाँ नि। 5a = कति आयो -50 भनेपछि a = कति आयो 10 मिटर/सेकेन्ड² आयो रिटार्डेसन। किन नेगेटिभ आयो? किनकि v = फर्मुला आयो मैले, नेगेटिभ आयो भने v 0 छ, इनिशियल भेलोसिटी 50 छ र a कति आयो -10। माइनसले के देखाउँछ? रिटार्डेसन रिटार्डेसन भइराछ। यो हेर्नु त 50 मिटर/सेकेन्ड स्पिडले हिँडिरहेको थियो 10 मिटर/सेकेन्डसम्म, त्यसपछि उसले ब्रेक लगायो, ब्रेक लगाएपछि अब यसको स्पिड घट्दै गयो। स्पिड घट्नु भनेको के हो? एसिलेसन के भयो? रिटार्डेसन, नेगेटिभ एसिलेसन भयो। एसिलेसन घट्दै गयो र लास्टमा गएर फाइनली यो केमा भयो? रेस्टमा पुग्यो भनेपछि यतिखेर यसको रिटार्डेसन आछ -10 मिटर/सेकेन्ड²। अब त्यतिखेर उसले ब्रेक लगाइसकेपछि उसको डिस्प्लेसमेन्ट कसरी निकाल्ने? अब कति डिस्प्लेसमेन्ट कभर गर्यो त? कसरी निकाल्ने? कसरी निकाल्ने? s को फर्मुला हाल्दा s3 = सिधै ut + हाफ at² अथवा v² = u² + 2as गरे पनि हुन्छ हो। कति आयो? u कति छ 50, टाइम कति छ 5 प्लस माइनस भइहाल्यो एसिलेसन 1/2 * 10 * t भने कति छ 5²। कति आउँछ यो? कति आउँछ यो? s3 125। हो s3 आयो 125 मिटर आयो लास्ट डिस्प्लेसमेन्ट। 125 मिटर हिँड्दो रहेछ फर्स्ट थर्ड केसमा। पहिलो फर्स्ट केसमा t = 5 सेकेन्डमा हैन, मैले यो तिमीलाई एकदम सजिलोले बुझाइराछु। 5 सेकेन्ड हिँड्दाखेरि 5 सेकेन्डमा हिँड्दाखेरि उसले डिस्प्लेसमेन्ट कति गर्यो 125 मिटर। त्यसपछि नेक्स्ट 10 सेकेन्डमा यदि युनिफर्म भेलोसिटीले हिँड्छ भने त्यतिखेर उसले डिस्प्लेसमेन्ट कभर गर्यो 500 मिटर अर्को 10 सेकेन्डसम्म। फेरि अर्को कति सेकेन्डसम्म भनेछ 5 सेकेन्डमा हो। यदि तेरो युनिफर्म रिटार्डेसन, अब तेरो स्पिड ब्रेक लाग्यो, युनिफर्म रिटार्डेसनले हिँड्छ भने त्यतिखेर डिस्प्लेसमेन्ट गर्यो 125 मिटर। यहाँबाट गर्दा त 50 * 5 250, यहाँबाट गरेर 2 5 = 10, यो 125 आउँछ अनि -125 आयो भनेपछि एभरेज भेलोसिटी अब कसरी निकाल्ने भन त? यहाँ मैले भेटे है एभरेज भेलोसिटी भनेको के हो? टोटल डिस्प्लेसमेन्ट बाइ टोटल टाइम हो। टोटल टाइम, टोटल डिस्प्लेसमेन्ट कति हो? s1 + s2 + टाइम कति हो? त्यहाँ मिलाऊ है t1 t2 t3। s1 कति छ? 150 सर, 125 हैन, 125 सर। s2 500 + 120 टाइम t1 पहिलो टाइम कति थियो 5 हो, 5 दोस्रो 10 + 5
कति आउँछ टोटल 700 37.5 सर 37.5 डिभाइड बाइ 20 भनेको कति आयो 750 सर 750 हो हो सर 750 आन्सर कति आउँछ 37.5 3 को आन्सर चाहिँ कति आउँछ सर आन्सर मात्र भन्नु न 3 को आन्सर कति आउँछ अभी तेरो मिले ह टी बराबर यस बराबर 1.25 आउँछ सर 1.25 मिलेछ पहिला यो 1 को के सर यो बुझ्यो कि बुझेन बुझ्यो बुझ्यो अब मैले यसलाई ग्राफबाट तिमीले सजिलोले बुझ्छौ नि त ग्राफबाट म गरिदिन्छु फेरि नेक्स्ट यो त तिमीले यो प्रोसेस भयो यो लामो प्रोसेस भयो नि त ग्राफबाट त इजिली आउँछ अब हेर्नु हामीले यो तीनटा भ्यालु राख्नु पर्यो हैन S1 S2 S3 निकाल्न एभरेज भेलोसिटी यो भयो हैन हामीलाई मात्र चाहियो टाइम चाहियो फर्स्ट कन्डिसनमा यो मेट्नु मैले यो मेडम यस सर ल भेलोसिटी टाइम ग्राफबाट यसैको गरिदिनु ल यता v यता t भन्नु फर्स्ट केसमा के भनेछ 5 कति सेकेन्डसम्म युनिफर्म एसिलेसनले हिँडेछ भनिरहेछ 5 सेकेन्डमा तर कहाँबाट रेस्टबाट ओरिजिनबाट स्टार्ट भयो अब युनिफर्म एसिलेसनको भिटी ग्राफ कस्तो हुन्छ रे स्ट्रेट लाइन हो कि हैन युनिफर्म एसिलेसन भने हो 5 सेकेन्डसम्म यहाँ ल यो एसिलेसन कति भने 10 मिटर पर सेकेन्ड स्क्वायरले भने हो सर t1 = 5 सेकेन्डसम्म हो यतिखेर यसको फाइनल भेलोसिटी कति छ अरे यतिखेर यहाँ कति आयो हाम्रो 50 मिटर पर सेकेन्ड 50 सर 50 हो यतिखेर 5 सेकेन्डसम्म यहाँ आउँदाखेरि यसको भेलोसिटी भयो 50 मिटर पर सेकेन्ड निकाल्दै नि मैले यदि 5 सेकेन्डबाट यो युनिफर्म एसिलेसन ग्राफ यस्तो हुन्छ हो त्यसपछि कति त्यतिखेरसम्म पुग्दाखेरि यो पोइन्ट ए पोइन्ट भन्नेमा पुग्दाखेरि यसको भेलोसिटी छ 50 मिटर पर सेकेन्ड त्यसपछि यो के भनेछ 10 सेकेन्डसम्म कतिले हिड्यो यहाँदेखि यहाँसम्म भन त कन्स्ट्यान्ट भेलोसिटी कति सेकेन्डसम्म भनेछ 10 सेकेन्ड सर 10 सेकेन्डसम्म यहाँ हेर्दियौ t1 = 10 t2 = 10 सेकेन्डसम्म हो अब अर्को के भनेछ लास्टमा अब चाहिँ रिटार्डेसन घट्दै छ भने रिटार्डेसन अब स्पिड घट्दै गयो युनिफर्म रिटार्डेसन युनिफर्म भनेपछि यसरी घटेर स्ट्रेट लाइन नै तर अर्को डिरेक्सन हो के न कति टाइमसम्म यहाँ 5 सेकेन्ड सर अर्को 5 सेकेन्डसम्म भनेको t3 = यहाँ 15 सेकेन्डसम्म भन्नु पर्यो हैन हो ए 5 यहाँ 15 भयो हैन हो सर 15 उता 20 सेकेन्डसम्म यहाँ 20 हैन हो कि हैन पहिलो 5 सेकेन्डसम्म अर्को 10 सेकेन्ड भनेको यहाँदेखि यहाँसम्म कति भयो 15 भयो यहाँदेखि यहाँसम्म त 15 हो नि त यहाँसम्म हो कि हैन ओरिजिनबाट हो सर यो पो 10 सेकेन्ड हो टाइम इन्टरभल यहाँदेखि यहाँसम्मको 10 सेकेन्ड भन्यो यति पो 10 हो यहाँदेखि यहाँसम्म 15 भयो अनि लास्टमा कति भयो 20 सेकेन्ड भयो टोटल टाइम भनेको कति लाग्यो होला 20 सेकेन्ड लाग्यो हो अब तिमीले गर्न सकिहाल्छौ एरे के कसरी निकाल्ने रे के रे उ चाहिँ एरियाबाट डिस्प्लेसमेन्ट चाहिँ क्षेत्र हैन एरियाबाट ओ ए बी सी डी ई मानो distance of VT graph is equal to area of OED-CBE. OED-CBE. CBA. पहिला एरिया अफ ट्रायंगल यो एरिया भनेको एउटा यो पार्ट भयो एरिया अफ ट्रायंगल OEA area of triangle OEA plus अर्को कति छ area of rectangle EDBA plus
एरिया अफ ट्रायंगल एडीबीसी अब सकिहाल्छ एरिया अफ ट्रायंगल ओए भनेको कति हो हाफ बेस इन्टु हाइट कति हुन्छ ल भन त बेस 1/2 5 into 50 सर 1/2 5 into 50 यति त 50 हो नि यहाँसम्म यहाँदेखि यहाँसम्म 50 यो पनि 50 1/2 5 into 50 प्लस एरिया अफ रेक्टेंगल भनेको कति हो लेन्थ इन्टु ब्रेथ 10 into 50 सर 10 into यो यति त 10 हो नि त हो 10 into 50 प्लस अब यसको एरिया अफ ट्रायंगल कति हो हाफ बेस बेस कति छ भन त 5 सर हो प्लस हाफ 5 into यति भनेको त 50 नै छ ल गर कति आयो यहाँबाट आयो 125 750 आउँछ सर हो 500 प्लस कति आयो 125 हो सर 750 मिटर आयो टोटल डिस्प्लेसमेन्ट अब टोटल डिस्प्लेसमेन्ट बाइ टोटल टाइम निकाल्नु टोटल टाइम कति छ 20 सेकेन्ड लास्टसम्म यहाँदेखि ओरिजिनबाट टोटल टाइम कति लागिरहेछ 20 सेकेन्ड आउँछ अब सकिन्छ यो सकिन्छ ल अब अर्को क्वेसन गर छिटो गरिहालौँ यो भ्याइहालौँ अर्को कुन नम्बरको भन त ल हेऱ्यो बलुनको होइन बेलुनको धेरैले बिहार छ अब बेलुनको यसको एउटा ट्रिक पोइन्ट हिँड्नुपर्छ है तिमीले यसको एउटा अलिकति कन्फ्युजिङ पार्ट मात्रै छ मैले अगाडि पनि भनेको थिएँ यहाँ होइन तिमीले बिर्स्यो होला यसलाई मेटिदिउँ मैले यो मेटाउँ हुन्छ क्वेसन नम्बर 5 के हेर्ने क्वेसन नम्बर 5 मा के भनेछ हेर्ने अ बेलुन इज गोइङ अप विथ अ स्टेडी भेलोसिटी एउटा बेलुन छ यो बेलुन भनौँ विथ स्टेडी भेलोसिटी कतिले भनेछ 20 मिटर पर सेकेन्डले भनेछ व्हेन इट वाज 60 मिटर एबभ द ग्राउन्ड जब यो ग्राउन्डबाट 60 मिटर एबभ छ भनेपछि यहाँबाट मानौँ यो ग्राउन्ड मान्दिम ग्राउन्डबाट यसको हाइट कति छ 60 मिटर यो ग्राउन्ड जब यो ग्राउन्डबाट 60 मिटर हाइटमा छ एन्ड अब्जेक्ट इज ड्रप फ्रम इट भनेपछि एउटा अब्जेक्ट फाल्यो भनेछ हो अब के भनेछ भन्दाखेरि क्या कुनमा फाइन व्हेन इट वाज 60 अब्जेक्ट इज ड्रप हाउ लङ डज द अब्जेक्ट टेक टु रिच द ग्राउन्ड एन्ड अल्सो फाइन्ड द हाइट अफ द बेलुन व्हेन द स्टोन इज के भनेछ हिट द ग्राउन्ड व्हेन द स्टोन हिट्स द ग्राउन्ड भनेछ जब यो भेलोसिटी यो अब्जेक्ट फाल्दाखेरि बेलुन माथि कतिले हिँडिरहेछ अपवर्ड भेलोसिटीले 20 मिटर पर सेकेन्डले कति मिटर जब यो 60 मिटर हाइटमा छ ग्राउन्डबाट बेलुन जब 60 मिटर हाइटमा छ यसले अब्जेक्ट फाल्यो र यहाँ अब्जेक्ट फाल्दाखेरि कति टाइम लाग्यो यहाँदेखि यहाँसम्म आउँदाखेरि यसलाई भन्यो हिट द ग्राउन्ड गर्दासम्म भने धेरैले यहाँ इनिसियल भेलोसिटी 0 राखेको छ यो रङ हो किनकि यहाँ बेलुन मोसनमा छ बेलुन मोसनमा छ भनेपछि यो स्टोनको पनि सर्टेन भेलोसिटी हुन्छ कति यो जति बेलुनले हिँडिरहेछ माथि हो बुझिरहेछ कि नै मैले भनेको स्टोनको पनि त सर्टेन भेलोसिटी हुन्छ नि यदि मान्छे छ बेलुन माथि अपवर्डमा गइरहेछ भने हो यो याद गर्ने यो कन्फ्युजिङ यो याद गरे पनि बुझिन्छ अनि यतिखेर युको भेलोसिटी कति हुन्छ स्टोनको भेलोसिटी -20 m/s हो यो -20 किन लिएको हेर्दै किनकि यो भेलोसिटी त यसको अब्जेक्ट त माथि गइरहेछ नि त हामीले डाउनवर्डलाई पोजिटिभ मान्छौँ यसमा यो यस्तो कन्डिसन जहाँ यदि कुनै हाइटबाट कुनै अपवर्ड मोसन भइरहेछ भने यो कन्डिसन याद पछि पनि आउँछ यो एरोप्लेनको केसमा पनि आउँछ यदि कुनै हाइटमा गएर कुनै बडी मोसनमा छ र त्यहाँबाट के अब्जेक्ट फालेछ कुनै मोसनमा छ भने त्यसको भेलोसिटी जहिले पनि के लिने माइनस लिने किनकि यो त अपवर्ड गइरहेछ हामीलाई तलको भेलोसिटीले तलको सबै टर्मलाई के लिइरहेछौँ हामीले पोजिटिभ लिइरहेछौँ जी पनि पोजिटिभ छ सबै पोजिटिभ यो केसलाई मात्रै याद गर्ने फेरि यो केस जहाँ अपवर्ड मोसन भइरहेछ त्यो केसमा इनिसियल भेलोसिटी यसको कति हुन्छ u = माइनस हुन्छ किन माथि गइरहेछ हो भनेपछि u = -20 मिटर पर सेकेन्ड भयो हो हाइट कति छ यस हाइट कति छ 60 मिटर सर 60 मिटर हो अब निकाल्छु u -20 मिटर पर सेकेन्ड भयो कति टाइम लाग्छ t = वाट भनेछ g के हुन्छ अब जी डाउनवर्ड प्लस ए हुन्छ सर g डाउनवर्ड प्लस a नै हुन्छ एक्सलेसन भने किन a = +g किन हामी तलकोलाई के लिइरहेछौँ पोजिटिभ लिइरहेछौँ यो त त्यही भएर अपवर्ड भएको भएर यसलाई डिरेक्सनलाई हामी पोजिटिभ तल मान्नलाई नेगेटिभ ल्यायो किन यो माथि गइरहेछ
अब निकाल्नु नि h इज इक्वल टु के थियो भन्नुमा ut प्लस हाफ gt स्क्वायर हाइट कति छ अरे 60 u कति आयो -20 t प्लस यो केसमा मात्रै यदि अपवर्ड मोसनबाट यदि कुनै अब्जेक्ट अपवर्डमा छ र त्यहाँ मोसन भइरहेछ भने हो त्यो कन्डिसनमा इनिशियल भेलोसिटी नेगेटिभ हुने u इज इक्वल टु किन यो पनि मोसनमा छ यहाँ 0 हैन किनकि बेलुन पनि मोसनमा छ भने स्टोन पनि मोसनमा हुन्छ रिलेटिभ टर्ममा हो यसको भेलोसिटी कति आयो u इज इक्वल टु -20 कति आयो हाफ इन्टु 10 इन्टु t स्क्वायर हो कति आउँछ टाइम दुईटा आउँछ एउटा नेगेटिभ एउटा पोजिटिभ अनि पोजिटिभ लिएछ हो पोजिटिभ टाइम त नेगेटिभमा हुँदैन कति आउँछ भन त 5t स्क्वायर or 5t square minus 20t minus 60 is equal to 0 हो 300 हुन्छ सर अनि घटाएर ल्याउनु पर्छ अनि 30 माइनस 10 गरेर अब यसलाई मैले लिए यसलाई मेटे और 5 कमन लियो भने कति हुन्छ t स्क्वायर माइनस 40 माइनस 12 इज इक्वल टु 0 अब फ्याक्टराइज गरेर मल्टिप्लाई गर्दाखेरि 12 एड गर्दाखेरि 4 भनेको आउँछ 6 टु द 12 हैन और t स्क्वायर माइनस 60 प्लस 2t माइनस 12 इज इक्वल टु 0 यहाँबाट के आयो t माइनस 6 अनि अर्को t प्लस 2 आयो आइदर t इज इक्वल टु 6 और t इज इक्वल टु माइनस 2 यो इम्पोसिबल हो माइनस टर्म के हो इम्पोसिबल टाइम माइनसमा हुँदैन नि भनेपछि एन्सर कति आयो 6 सेकेन्ड भनेपछि 6 सेकेन्ड पछि त्यसले के गर्दो रहेछ स्टोनले हिट गर्दो रहेछ 6 सेकेन्ड पछि यही हो एन्सर अबि सर 6 हो अर्को क्वेशनले के भनेछ अर्को हाउ लङ डज द अब्जेक्ट टेक यो क्वेशन र यो क्वेशन एउटै हो हाउ हाई वाज द नम्बर 10 को हाउ हाई वाज द बलून व्हेन द स्टोन वाज ड्रप भनेछ जब यो ड्रप हुँदाखेरि कति हाइटमा छ भन्थे नि त्यहाँ एस निकाल भने हो अब यहाँ भनेछ हाउ लङ डज द अब्जेक्ट टु रिच द ग्राउन्ड एन्ड फाइन्ड द हाइट अफ द बलून व्हेन द स्टोन हिट्स द ग्राउन्ड अरे कति आउँछ एन्सर चाहिँ 1275 सर कति